दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारलाई योजना कार्यान्वयन र विकास निर्माणमा प्रगति बढाउन प्रदेश सभा सदस्यहरूले सुझाव दिएका छन्। पहिलो अधिवेशनको 7औं बैठकमा प्रदेश सभा सदस्यहरूले जनअपेक्षा अनुसार कामहरूलाई गति दिन सुझाव दिएका हुन्। प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारको कामलाई गति दिनुपर्ने बताएका छन्। आर्थिक वर्ष सकिने लाग्दा प्रदेश सरकारको प्रगति कमजोर भएको भन्दै विकास निर्माणको क्षेत्रमा खर्च बढाउन अनुरोध गरेका छन्। प्रदेश सरकार केन्द्र र स्थानीय सरकारको मध्यस्थकर्ता भएकाले जनताको जनजीविकामा सचेत हुन आवश्यक रहेकोमा सांसदहरूको जोड छ। रूपन्देहीबाट सहकर्मी केशव भण्डारीले तयार पार्नुभएको एक रिपोर्ट। लुम्बिनी प्रदेश सभा पहिलो अधिवेशनको 7औं बैठकमा बोल्ने प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारको कामलाई गति दिनुपर्नेमा जोड दिनुभएको छ। आर्थिक वर्ष सकिने लाग्दा प्रदेश सरकारको प्रगति कमजोर भएको भन्दै विकास निर्माणको क्षेत्रमा खर्च बढाउन सुझाव दिएको छ। प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको या नसकेको हो जनतालाई स्पष्ट पारिदिनु पर्ने पनि उहाँहरूको सुझाव छ। प्रदेश सरकार केन्द्र र स्थानीय सरकारको मध्यस्थकर्ता भएकाले जनताको जनजीविकामा सचेत हुन आवश्यक रहेकोमा प्रदेश सभा सदस्यहरूले जोड दिनुभएको थियो। प्रदेश सरकारको सुरुवाती कार्यक्रम प्रभावकारी र राम्रा देखिए पनि कार्यान्वयन फितलो भन्दा उपलब्धि कम भएकाले सबै मिलेर सुधार गर्नुपर्ने सुझाव प्रदेश सभा सदस्यहरूको रहेको छ। गाउँघरमा स्मार्ट कृषिका कार्यक्रमबाट जसरी प्रदेशबाट जानुपर्ने योजना स्मार्ट कृषिको कार्यक्रममा नपुगेका कारणले गर्दाखेरि, बजेट नपुगेका कारणले गर्दा कृषकहरूले अहिले साँची भोगेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् भन्न चाहन्छु सभामुख महोदय। र अहिलेको अवस्थामा भारतबाट अधिकतम विषादी फलफुल, तरकारी जस्ता चिजहरू आएका कारणले गर्दा हाम्रो देशमा उत्पादन भएका तरकारीहरू फाल्ने र खाडलमा हाल्ने कामहरू भएको छ। यसलाई तुरुन्त यो सरकार, प्रदेश सरकारको पनि भूमिका होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। मन्त्री बन्ने बेला रातारात बैठक बसेर दिनरात एक गरेर होमवर्क गरेर सरकार परिवर्तन हुन्छ, तर विकासको निर्माणमा चाहिँ रातारात किन बैठक नबोलाएर चाहिँ रातारात विकास निर्माणको काम हामीले किन गर्न सकेका छैनौँ? के हामी यहाँ कुर्सीका लागि मात्र आएका हौँ? यस सदनमा हामी चाहिँ मन्त्री बन्नका लागि मात्र आएका हौँ कि हामी जनताले चाहिँ जिताएर जुन अपेक्षा हामीसँग राखेका छन् त्यो काम गर्नको लागि हामी यस सदनमा आएका हौँ? प्रदेश सरकारले विकासको रफ्तारलाई बढाउन समेत ध्यानाकर्षण गराइएको छ। यसका अतिरिक्त प्रदेश सभा सदस्यहरूले आफ्ना निर्वाचन क्षेत्रमा विकास निर्माणको काम अघि बढ्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बाटोघाटो, सिँचाइ, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा काम गर्नुपर्नेमा जोड दिएको छ, जसमा हाम्रो धरोहरको रूपमा हामीसँग लुम्बिनी लगायत विभिन्न पर्यटक क्षेत्रहरू रहेका छन्। यसमा विशेष गरेर लुम्बिनीको गुरु योजनालाई हामीले छिटोभन्दा छिटो कार्य गर्न सकियो भने पर्यटन विकासमा टेवा पुग्ने मैले महसुस गरेको छु। राजनीतिक हुन्छ, गाली गलौज हुन्छ। अब हामी यसलाई छाडेर आम मञ्चमा आम जनसमुदायका समग्र विकास समस्या समाधानका कुरालाई राजनीतिक गरौँ, भौतिक पूर्वाधार र निर्माणका राजनीतिक गरौँ,
उत्पादन बढाउने राजनीति गरौँ। हामीलाई चाहिने घाँस बाँस कपास आफै उत्पादन गरौँ। राष्ट्रिय सांस्कृतिक सम्पदा संरक्षण गरी सम्पन्न राष्ट्रसँगै लुम्बिनी प्रदेश निर्माण गर्नमा हातेमालो गरौँ। म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। सभामा बोल्ने सांसदहरूले सरकार बनाउने र गिराउने खेलमा नलाग्न आग्रह गर्दै जनताको जीवन स्तर उकास्ने गरी योजना निर्माणमा ध्यान दिनुपर्ने समेत बताएका छन्। जनआकांक्षा पूरा गर्ने गरी वर्तमान सरकारले काम गरिरहेको सत्ता पक्षका सांसदहरूको भनाइरहेको छ। सरकार परिवर्तनको खेलमा लाग्दा अस्थिरता मात्रै सिर्जना हुने प्रदेशसभा सदस्य गिरधारीलाल नेउपानेले बताउनुभयो। माथि पनि साथीहरूले हिजो के भयो सबैलाई थाहा छ। केन्द्रीय सरकारमा ओल्ला घरका नरे पल्ला घरमा सरे, काले काले मिलेर खाउँ भाले बाहेक कहाँ के भएको छ आज यो देख्न नेपाली जनताले हेरिरहेका छन्। मान्यजीहरूले उठाउनु भयो गम्भीर कुराहरू। यो देशमा मल कसले ल्याउने हो? केन्द्रले प्रदेशलाई दिएको छ। केन्द्रको कृषि मन्त्रालयले 17 लाख मेट्रिक टन कृषि मल चाहिन्छ किसानलाई नेपालमा वर्षमा एकचोटि वर्षभरिमा भनेर तथ्याङ्क तयार गरेको छ। त्यसपछि कृषि मन्त्रालयले त्यसको ठिक आधा 50%, त्यसको आधा 50% 8 लाख 8.5 लाख ल्याउने भनेर निर्णय गरेको छ। व्यवहारमा 4.5 लाख मेट्रिक टन आएको छैन र अहिले पनि तयारी छैन, आज पनि तयारी छैन। त्यसको टेन्डरसम्म भएको छैन। हामी जनताबाट आएर जनतासँग जाँदैछौँ र भन्दैछौँ, जनताले सोध्दैछन् मल खोइ। सरकारलाई टेन्डर गर्ने फुर्सद छैन। पहिलो कुरो माथिबाट सिस्टममा आउनु पर्यो। दोस्रो कुरो यो सरकारलाई काम गर्न कहाँ कसले दियो? तपाईँहरूले दिनुभयो? सरकारलाई काम गर्न दियो? आज साथीहरू हिजो यता आज उता, फेरि उताका यता, फेरि यताका उता, फेरि उताका यता पनि त हुने होला नि। यो त चल्ने चर्खा होला नि। यो नसोच्नुहोस् कि अब एकचोटि हामी सत्तामा गएपछि फेरि सदैवको लागि सत्तामा हुन्छ भनेर। कसैले पनि नसोच्दैन। नेकपा एमाले पनि सोच्दैन, अरूले पनि सोच्नु हुँदैन। जनताको समस्यामा समग्र लुम्बिनी प्रदेश सरकार एक भएर लाग्न आवश्यक रहेको भन्दै सबै क्षेत्रमा समानुपातिक विकास हुन जरुरी रहेकोमा जोड दिनुभएको थियो। प्रदेशसभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणको काम अगाडि बढ्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सडक, सिँचाइ, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रको काम प्रभावकारी बनाउन सरकारलाई सचेत बनाएका हुन्। प्रदेश सरकारका योजना धेरै भएको तर कार्यान्वयनका लागि अनुगमन र निरीक्षण नभएको स्वीकार समेत गरेका छन्। लुम्बिनी प्रदेशको सीमावर्ती क्षेत्रमा कोरोना संक्रमितको परीक्षण थालिएको छ। भारतबाट नेपाल आउनेहरूमा कोरोना भाइरसको संक्रमण छ वा छैन भनेर पत्ता लगाउन सुरु गरिएको हो। यसका अतिरिक्त प्रदेशका सबै जिल्लामा कोरोना भाइरस विरुद्ध खोपको बुस्टर मात्रा लगाउन पनि सुरु गरिएको छ। रूपन्देहीको भैरहवा, कपिलवस्तुको कृष्णनगर र बाँकीको नेपालगञ्ज नाका हुँदै नेपाल भित्रनेहरूलाई निगरानी गरेर परीक्षण गर्ने काम भइरहेको छ। तर केही व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले जानकारी दिनुभएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि लुम्बिनी प्रदेशभित्रका सीमावर्ती क्षेत्रमा कोरोना परीक्षणको दायरा बढाइएको छ। लक्षण देखिएका व्यक्तिहरूमा कोरोना भाइरसको परीक्षण भइरहेको हो। रूपन्देहीको भैरवा, कपिलवस्तुको कृष्णनगर र बाँकीको नेपालगञ्ज नाका हुँदै नेपाल भित्रिनेहरूलाई निगरानी गरेर परीक्षण गर्ने काम भइरहेको छ। तर केही व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले जानकारी दिनुभयो। कोरोना भाइरस इन्फेक्सन यो विगत 2 वर्षदेखि चाहिँ नेपाल लगायत अरू देशहरूमा पनि फैलियो र अहिले आएर हेर्दाखेरि अब हामी कहाँ फाटफुट केसहरू मात्रै देखिएको छ है। र हामी निरन्तर रूपमा 3टा हेल्थ डेस्कहरूमा एउटा चाहिँ तपाईको रूपन्देहीमा छ, भैरवामा
एउटा कृष्णनगरमा र अर्को चाहिँ बाँकीमा इन्डियाबाट आउने केसहरूको हामी सर्भिलेन्स गरिरहेको छौँ, निगरानी गरिरहेको छौँ। त्यहाँ पनि त्यति केसहरू देखिरहेको छैन र अहिले चाहिँ फाटफुट केसहरू मात्रै देखिरहेछ, त्यस्तो चाहिँ अब छैन, पहिला जस्तो छैन। कोरोनाको अगेन्स्टमा 5 वर्षभन्दा मान्ने उमेरका अधिकांश मानिसहरूले खोप लगाइसकेका छन्। धेरैले बुस्टर खोप लगाएका छन्। हामी डेटा हेर्दाखेरि 100भन्दा बढी पपुलेसनले हाम्रो जुन छन् फर्स्ट डोज लगाइसके, झन्डै 93% बढीका चाहिँ अब सेकेन्ड डोज पनि लगाए, बुस्टर डोज पनि मान्छे लगाए। धेरै इन्फेक्सन पनि भयो। त्यसले गर्दाखेरि हामी सबै नेपाली नागरिकहरू 90% वासीहरूले इम्युन नै छौँ, हामीमा रोग प्रतिरोधक क्षमता छ। त्यो समसिद्ध कुरा हो र यस्ता भाइरसहरू जो चाहिँ खोप लगाएका छैनन्, दीर्घजीवी छन्, उहाँहरूलाई चाहिँ इन्फेक्सन भयो भने, अलिकति सङ्क्रमण भयो भने कडा हुन सक्छ। त्यसको लागि हामीले हाम्रो PCR ल्याबहरू यथावतै राखेका छौँ डिटेक्सनको लागि। हेल्डेक्समा स्क्रिनिङ भइरहेछ र उपचार गर्नलाई हस्पिटलहरूमा त सबै ठाउँमा अक्सिजन प्लान्ट, ICU बेड लगायतको सबै सामानहरू यथावतै छ र भाइरल डिजिज भएपछि यसको सिम्प्टोमेटिक ट्रिटमेन्ट गरिन्छ र त्यस्तो अहिले चाहिँ केसहरू देखेको छैन र सरकार चाहिँ रेडी छ। कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न खोपले काम गरेको छ। यसका अतिरिक्त मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता समेत बढ्ने भएकाले अहिले नै आत्तिनुपर्ने अवस्था छैन। तर कोरोना भाइरस फैलिहालेको अवस्थामा भने उपचारको लागि अस्पताल, अक्सिजन, भेन्टिलेटर सबै तयारी अवस्थामा रहेको समेत स्वास्थ्य निर्देशनालयले जनाएको छ। अहिले कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्रा लगाउन थालिएको छ। हरेक स्थानीय तहले सार्वजनिक सूचना जारी गरेर बुस्टर मात्रा लगाउन थालेका हुन्। 55 वर्ष माथिका सबै नागरिक, स्वास्थ्यकर्मी, पहिलो 3 महिना पुरा भएका गर्भवतीहरू, 12 वर्ष माथिका दीर्घ रोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई लक्षित गरेर खोप अभियान चलाइएको छ। अहिले हामीले चाहिँ तपाईँ भिडभाडमा नजानुहोस् लगायतका कुरा किन गरेका छैनौँ भने अहिलेको भाइरस चाहिँ सफ्ट खाले छ, माइल्ड खाले छ, हल्का छ। मानव महिला इन्फेक्सन भयो भने मेरोमा इम्युनिटी डेभलप हुन्छ के त। त्यसैले अहिले पब्लिकलाई हामीले त्रासको मात्रामा दिएका छैनौँ। उहाँले जे चाहनुहुन्छ सबै गर्न सक्नुहुन्छ। तर एउटा सन्देश हामी नियमितमा के रूपमा दिएका छौँ भने यदि तपाईँमा रुगाखोकी र कोरोना जस्तो लक्षण भयो भने तपाईँ त्यस्ता जुन शङ्कास्पद मान्छे हुनुहुन्छ नि, बिरामी, उहाँहरू चाहिँ भिडमा नगइदिनुहोस्, घरबाट बाहिर निस्किदिनुहोस्। 7 दिनको कुरा हो, स्वतः सब्साइड हुन्छ। जो बिरामी छन् उहाँले सबै परहेज गर्नुपर्ने भयो। तर आम पब्लिकले परहेज गर्नुपर्ने केही कारण देख्दैन। बिरामी मान्छेले मास्क लगाएर घरभित्र आइसोलेटेड रुममा बस्दियो भने अहिले हामी कोरोनाबाट बच्न सक्छौँ। स्थानीय तहमा चाहिँ खोप पनि हामी उपलब्ध गराएका छौँ। स्वास्थ्यकर्मी छन् र नियमित रूपमा हामी खोप लगाइरहेका छौँ र 5 वर्षभन्दा माथिका चाहिँ सबै जनसमुदायहरू लगाइराख्नु भएको छ र अहिले जस्तै 3-4 डोज लगाइसकेपछि बुस्टर डोज चाहिँ इच्छुक मान्छे चाहिँ लगायो भने हुन्छ। यसमा हामी कम्पलसरी गरेका छैनौँ है, किनभने इन्फेक्सनले पनि इम्युनिटी दिने भयो, खोपले पनि इम्युनिटी दिने भयो। भाइरस सफ्ट छ, तर हामीले तोकेको जुन कम उमेरका छन् र क्रोनिक रोग भएका मान्छेहरूलाई चाहिँ खोप लगायो भने राम्रो हुन्छ र उहाँ चाहिँ लगाइराख्नु छ। गभर्मेन्ट रेडी छ, हामी पनि रेडी छौँ, खोप चलिरहेको छ। तर जसलाई इन्फेक्सनको शङ्का हुन्छ नि, रुगाखोकी लाग्ने, त्यसपछि हल्का दम बढ्ने होइन, त्यस्ता मान्छेहरूले त्यो कोरोना पनि हुनसक्छ, अरू चाहिँ फ्लू इन्फेक्सन, कमन कोल्ड हुनसक्छ। उहाँले मात्रै के सन्देश छ भने आफू चाहिँ सुरक्षित रूपमा घरमा बस्ने, मास्क लगाएर अरू परिवारबाट छुट्टै बस्नुपर्ने हुन्छ र उहाँ चाहिँ एन्टिजेन चाहिँ स्वास्थ्य कार्यालय र स्थानीय स्वास्थ्य संस्थामा छ, शङ्का लाग्यो भने एन्टिजेन टेस्ट गर्न सक्नुहुन्छ। त्यही नै सन्देश दिन्छु। जनरल पब्लिकले चाहिँ केही गर्न परेन, जनरल सामान्य जीवन बाँच्ने। तर जो चाहिँ रुगाखोकी र अरू रोगीहरू हुन्छ उहाँ चाहिँ आइसोलेसनमा बस्दा राम्रो हुन्छ। विगतमा कोरोना भाइरस संक्रमणका कारण ठूलो मानवीय क्षति बेहोर्नु परेको थियो। अब कोरोना भाइरस संक्रमणको अवस्था र त्यसले पुर्याउने हानिलाई ध्यानमा राखेर आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि लुम्बिनी प्रदेशभित्रका सीमावर्ती क्षेत्रमा कोरोना परीक्षणको दायरा बढाइएको छ। लक्षण देखिएका व्यक्तिहरूमा कोरोना भाइरसको परीक्षण भइरहेको छ। पछिल्लो समय कोरोना संक्रमणले गति लिन थालेपछि प्रदेश सरकारको तहबाट सतर्कता अपनाउन थालिएको हो।
नेपालमा चलेको 10 वर्षीय माओवादी सशस्त्र द्वन्द्वमा हजारौं नेपालीले शहादत प्राप्त गरे। उनीहरूको सम्मान र सम्झना स्वरूप निर्माण भएका संरचना, शालिग, पार्क लगायतको निर्माणमा राज्यले करोडौं रुपैयाँ लगानी समेत गरेको छ। तर करोडौं लगानीबाट शहीदकै स्मृतिमा बनेका यिनै संरचना संरक्षणको अभाव झेलिरहेका छन्। लुम्बिनी प्रदेश सरकारको वन, पर्यटन तथा उद्योग मन्त्रालय र तिनाउ गाउँपालिकाले करोडौं लगानी गरेर निर्माण गरेको पाल्पाको तिनौं गाउँपालिकाको दोभानको अविरल पार्क संरक्षण, व्यवस्थापन र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पाल्पाबाट सहकर्मी सुनिल कार्कीले पठाउनु भएको एक रिपोर्ट। पाल्पाको तिनौं गाउँपालिका वडा नम्बर 2 दोभानमा निर्माण भएको अविरल पार्क अलपत्र परेको छ। करोडौं रकम खर्च गरेर निर्माण सम्पन्न गरिएको अविरल पार्क प्रचार प्रसार र संरक्षणको अभावमा अलपत्र परेको हो। विक्रमसम्म 2058 मा तत्कालीन शाही सेनाले नियन्त्रणमा लिई 2 राउन्ड गोली प्रहारबाट मृत्यु भएका माओवादीका छापामार मानसिंह बस्नेत अविरलको सम्झनामा निर्माण गरिएको अविरल पार्क पर्याप्त संरचना हुँदा हुँदै पनि स्वामित्व ग्रहणमा पालिकाले चासो नदिँदा योजना अलपत्र परेको भन्दै स्थानीय सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। संहितापछि बनेको लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकार तिनौं गाउँपालिकाको सुरुको नेतृत्वले गृहयोजना निर्माण गरी पार्कको निर्माण कार्य सुरु गरेको थियो। लुम्बिनी प्रदेश सरकारमा पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 खका तत्कालीन निर्वाचित सांसद वसन्त घरतीको पहलमा वन, वातावरण तथा पर्यटन मन्त्रालय र तिनौं गाउँपालिकाको साझेदारीमा पार्कको निर्माण सुरु भएको थियो। तर अहिले पार्कको स्तर उन्नति विस्तारमा पहल हुन नसक्दा पार्क अल्पत्र परेको स्थानीयको गुनासो रहेको छ। संरचना बनेको हिसाबले त अब एउटा यो तिनौको गहना हो भन्ने चाहिँ मनलाई महसुस हुन्छ। तर चाहिँ यो भग्न अवशेष करिब 4 वर्ष समथिङ यसकोमा चाहिँ काम भएको छ। बजेट बहुत आएको छ। यसमा बजेट जति लगानी भएको छ, जति लगानी भए अनुसारको यसले प्रतिफल होइन, देख्न लायक पनि छैन। अलि रमणीय स्थल बनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यति हामीले जति सोचेका छौँ त्यति हुन सकेको छैन। बजेट जति छुटे पनि अझै व्यवस्थित हुन नसकेको हामीले महसुस गरेका छौँ। 2074 को स्थानीय तह निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष राजेश श्रेष्ठले वडाको 5 लाख बजेटबाट निर्माण सुरु भएको पार्कमा अहिलेसम्म 1 करोड 28 लाख बढी बजेट विनियोजन भई काम भएको छ। अविरल पार्क निर्माण उपभोक्ता समिति गठन गरी पार्कको निर्माण भएको थियो। पार्क प्रवेशद्वारमा गेट निर्माण, सिडी निर्माण, प्रतीक्षालय, फुलबारी, बगैँचा, पिकनिक सेड, चिल्ड्रेन पार्क र दृश्य अवलोकनका लागि भ्यू टावर समेत निर्माण गरिएको भए तापनि यी सबै संरचना भग्नावशेषमा परिणत भएका छन्। पार्कको नियमित जीर्णोद्धार, रेखदेख र सरसफाइको निम्ति पालिकाले चासो नदिएको कारण पार्क कन्तबिजोग बनेको निर्माण उपभोक्ता समितिको दुखेसो रहेको छ। खासै त्यो तिनौं गाउँपालिकाले अब यो यत्रो पार्क बनाइसकेपछि अब यो पार्कको चाहिँ अब हेरचाह अब यो यसको संरक्षण त यो तिनौं गाउँपालिकाले गर्नुपर्ने हो होइन। अब यो तिनौं गाउँपालिकाले पनि खासै चासो देखाए जस्तो मलाई लाग्दैन। र अनि त्यसपछि यसको यो अविरल पार्कको यो प्रचार पनि अलि प्रचारको पनि कमीले गर्दाखेरि अलि पर्यटकहरू आउन त आउने, तर चाहिँ खास हामीले सोचे जस्तो पर्यटकहरू आएको छैनन्। यता तिनौं गाउँपालिकाले भने पार्कको दिगो संरक्षण र स्तर उन्नतिका लागि सामुदायिक वनलाई हस्तान्तरण गर्न समन्वयको प्रयास भइरहेको बताएको छ। पार्कको मर्मत सम्भारको लागि 5 लाख बजेट विनियोजन गरिएको र थप बजेटको लागि प्रदेश सरकारलाई परिपत्र गर्ने तयारी भएको गाउँपालिकाले जनाएको छ। जिल्ला तिनौं गाउँपालिका वार्ड नम्बर 2 मा रहेको अविरल पार्क चाहिँ हाम्रो विगत 5 वर्ष अगाडिदेखि हाम्रो म त थिइनँ, तर पनि यसभन्दा अगाडिका चाहिँ गाउँपालिकाका पदाधिकारीहरूले चाहिँ सुरु गर्नुभएको थियो। यसलाई चाहिँ सुरु गर्दाखेरि प्रदेश सरकार र चाहिँ तिनौं गाउँपालिकाको साझेदारी कार्यक्रम म्याचिङ फन्डबाट चाहिँ सञ्चालन गरिएको थियो र चाहिँ यसलाई लगभग 1 करोड 87 लाख बराबरको खर्च भएको छ। र यसमा हामीले जुन लगानी गरिएको थियो त्यो अनुसारको चाहिँ प्रतिफल प्राप्त गर्ने उद्देश्य राखेका थियौँ। तर पनि अलिकति यो कुरामा पर्यो कि के पर्यो, त्यसले गर्दाखेरि संरक्षण गर्नुपर्ने अवस्था रहेको छ र गर्न सकिएको छैन। यसलाई संरक्षण गर्नको लागि हामीले फेरि अहिले छुट्टै एउटा समिति गठन गरेर यसलाई चाहिँ एउटा आउने 2-4 पैसा आउने अथवा टिकट सिस्टम गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ सञ्चालन गर्ने सोचमा राखेर बसेका छौँ। र यसलाई चाहिँ हामीले तिनौं भन्नाले बुटोलदेखि नजिक पर्ने हुनाले चाहिँ यसमा आन्तरिक पर्यटकहरूलाई चाहिँ बढी उत्साहित बनाएर ल्याउने र यसमा चाहिँ पिकनिक स्पोट र यसमा चाहिँ बाघ अथवा चाहिँ चित्तलहरू जस्ता चाहिँ जनावरको चाहिँ फोटो राखेर
बच्चाहरूलाई पनि बाल क्रीडा गर्ने स्थलको रूपमा पनि यसलाई परिणत गर्ने हो कि भन्ने उद्देश्य साथ सञ्चालन गर्न लागिरहेका छौँ। यो हालसाल पद्धति चालुमा छैन, तर पनि यसलाई चाहिँ आगामी दिनहरूमा अझ बढी उपयोगी बनाउने चाहिँ उद्देश्यका साथ हाम्रो यसलाई सञ्चालन गर्न लागिरहेका छौँ। बटवलदेखि 3 किलोमिटर दूरीमा रहेको अविरल पार्कको स्तर उन्नति र संरक्षण गर्न सकेको खण्डमा लुम्बिनी प्रदेशकै नयाँ पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ, जसलाई ओडा पालिकादेखि प्रदेश र सङ्घ सरकारका प्रतिनिधिले पार्कको गुरियोजना निर्माण गरी पार्कको प्रसार प्रसारमा पहल गर्ने हो भने पर्यटन विकासमा पालिका अब्बल बन्न सक्ने देखिन्छ। संहितापछि बनेको लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकार तीनहुँ गाउँपालिकाको सुरुको नेतृत्वले गुरी योजना निर्माण गरी पार्कको निर्माण कार्य सुरु गरेको थियो। तर यसको रेखदेख, संरक्षण र प्रचार प्रसार नहुँदा पार्क ओझेलमा पर्दै आएको छ। पाल्पाको रानीमहल दरबारमा पुग्न 2064 सालसम्म पनि साँघुरो बाटोको प्रयोग गर्नुपर्ने बाध्यता थियो। तर राजनीतिक परिवर्तनसँगै विकासले सुन थालेपछि दुई पाङ्ग्रे सवारी गुड्ने बाटो हुँदै अहिले पक्की सडक निर्माण भएको छ। लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत तानसेन रानीमहल सडक स्तर उन्नति सहित कालोपत्रीको काम सम्पन्न भएको हो। पाल्पा स्थित पूर्वाधार विकास कार्यालय मार्फत सडक विस्तार र कालोपत्रीको योजना कार्यान्वयन भएपछि रानीमहल पुग्ने पर्यटकलाई सहज भएको छ। यसले उत्तरी पाल्पा गण्डकी प्रदेशका स्याङ्जा पर्वत बागलुङदेखि लुम्बिनी प्रदेशकै गुल्मी जिल्लाबाट साना ठुला सवारी मार्फत सहजै पुग्न सक्ने भएको छ। पाल्पाबाट सहकर्मी सुनिल कार्कीले तयार पार्नु भएको एक सामग्री। प्रेमको प्रतीक नेपालकै प्रख्यात उत्कृष्ट पर्यटकीय गन्तव्य रानीमहलसम्म पुग्ने सडक कालोपत्री गर्ने काम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको पाल्पा स्थित पूर्वाधार विकास कार्यालय मार्फत तानसेन रानीमहल सडक स्तर उन्नति सहित कालोपत्री गर्ने काम सकिएको हो। तानसेन 12 अवलदेखि रानीमहल परिसरसम्मको 6.1 किलोमिटर सडक र गोर्खेकोटदेखि नारायणडाँडा जोड्ने 1.2 किलोमिटर सडक कालोपत्री गर्ने काम सकिएसँगै पर्यटकको लागि सहजता थपिएको छ। लागत अनुमान 16 करोड 43,72,000 विनियोजन गरिएकोमा 12 करोड 72 लाख रकममा चितवनको लोहनी ब्रदर्स एन्ड सन्स कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। लागत अनुमानको करिब 22% कम रकममा निर्माण कम्पनीले तानसेन रानीमहल सडक कालोपत्रीको काम सम्पन्न गरेको हो। रानीमहलसम्म पुग्ने सडकको सहजताको लागि प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले पहिरोको जोखिम रहेको बैकुण्ठे भिरको वैकल्पिक सडक, गाईघाट खोलामा पक्की पुल सहितको गाईघाट, कल्लापारी टाँकीचौर रानीमहल सडक ग्राभेलिङको काम समेत तीव्र गतिमा अघि बढाएको छ। 12 मिटर लम्बाइको पुलको मुख्य पिलर र स्पान ढलाइको काम सकिएको र बाँकी काम अबको 1 महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य लिएको पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख अरुण गुप्ताले जानकारी दिनुभयो। प्रदेश सरकारको लगानीमा सडक पूर्वाधार विकास कार्यालय पाल्पाबाट तानसेन रानीमहल अहिले हाम्रो पर्यटकीय स्थल रानीमहल जाने सडक स्तर उन्नति भएको। हामीले अवलदेखि रानीमहल खण्डको करिब 6.1 किलोमिटर प्लस यो गोर्खेकोटदेखि एउटा गोर्खेकोटबाट पनि 1.2 किलोमिटर जस्तो बाटो दुईटै एकमुष्ट गरेर हामीले डिबिएसटी कालोपत्री गरेको हो। त्यस्तै अब तानसेन रानीमहल जहाँ बाटोको बैकुण्ठे भन्दा तल रानीमहलसम्म चाहिँ बाटो निकै नै बर्सातमा पहिरो गई बाटो अवरुद्ध हुने समस्याको कारणले हामीले अहिले गाईघाट कल्लाबारी टाँकीचौर रानीमहल भन्ने एउटा वैकल्पिक मार्गको पनि अहिले हामीले निर्विस्तार उन्नति गर्न लागेका छौँ। बर्खायाममा हिलो र हिउँदमा धुलाम्मे सडकले शास्ति खेप्न बाध्य आन्तरिक तथा बाह्य पर्यटकको लागि बाटो फराकिलो बनाई सडक कालोपत्री गरिएसँगै रानीमहल पुग्ने पर्यटक समेत बढेका हुन्। ओह्रालो र साँघुरो सडकको कारण जोखिम नै मुनेर रानीमहल पुग्न बाध्य पर्यटकको लागि अहिले निकै सजिलो भएको पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख अरुण गुप्ता बताउनुहुन्छ। पक्कै पनि जस्तै अवलसम्म त कालोपत्री रहँदाखेरि पक्कै उहाँहरूले आवाजातमा अवलसम्म सजिलो थियो भने अवलदेखि रानीमहलसम्म ग्रेड हाई भएको भएर कालोपत्री नहुँदाखेरि आउन जान निकै समस्या थियो। हामी पनि सुरुमा आउँदाखेरि त्यो बाटो साँघुरो भएर यात्रा गर्न पनि डर लाग्दो खालको थियो। अहिले हामीले चौडा गरेर कालोपत्री गरिसके पछाडि पक्कै पनि त्यो आवाजातमा सजिलो त भएकै छ। कालीगण्डीकै तीरमा अवस्थित रानीमहल पुग्ने सडक साँघुरो र अप्ठ्यारो छ भन्ने सुनेर रानीमहल जान मन लागेर पनि जान नसकेका पर्यटकको लागि रानीमहल सडक स्तर उन्नतिसँगै रानीमहल कहिले पुग्ने होला भन्ने कौतूहलताले पर्यटकको हौसला थपेको छ। रानीमहल नआएका तर रानीमहल बारे बाहिरी रूपमा अरू कसैबाट बयान सुनेका समेत रानीमहलसम्म पुग्ने सडक सुनेको र प्रत्यक्ष देख्दा निकै धेरै सुधार भएको पाएको पर्यटकदेखि स्थानीयको भनाइ छ। धेरै चेन्जेस देखेँ होइन, पहिला म आए थिएँ 3 इयर्स अगो 5 इयर्स अगो होला होइन, त्यतिखेर अलि त्यो बाटो पनि त्यति साह्रो राम्रो थिएन, यस्तो फेसिलिटी पनि थिएन क्या।
अहिले राफ्टिङ पनि रहेछ, यो क्याम्पिङ कुरा रहेछ, यो धेरै सुविधा रहेछ। रोड पनि अलि रफ थियो, अहिले आउँदाखेरि चाहिँ अलि डेभलप भएको देखेँ, पिच पनि अलि तलसम्मै भएको देखेँ। अब रानीमहल जाने पर्यटकहरूलाई धेरै सुविस्ता भइरहेछ। अब हाम्रो बिरामी अब लिएर जानलाई पहिला दुःख थियो, अहिले बोकेर लिएर जान दुःख थियो, अहिले गाडी आउँछ। रानीमहलसम्म पुग्ने सजिलो सडककै कारण आन्तरिक पर्यटक रानीमहल पुग्ने क्रम बढेसँगै रानीमहल पुग्ने सडक आसपासमा पर्यटकको सहजताका लागि आवासीय सहितको होटल रेस्टुरेन्टमा लगानी समेत बढेको छ, जसले एकातर्फ पर्यटकलाई सेवा पुगेको छ भने अर्कोतर्फ स्थानीयको आय स्रोतमा समेत वृद्धि भएको छ। नमुनाको रूपमा मैले सञ्चालन गरिसकेपछि पनि 8-10वटा पर्यटन व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिरहेको अवस्था पनि हो। अहिले पछिल्लो समयमा रानीमहलमा आउने पर्यटकहरूको सङ्ख्या बढेसँगै यहाँ व्यवसाय गर्ने साथीहरू पनि हामी बढिसकेका छौँ। पहिला अलिकति थोरै एउटा दुईटा मात्रै सीमित होटल व्यवसायहरू सञ्चालनमा थिए, अहिले थुप्रै साथीहरू यहीँ बसेर केही व्यवसाय गर्छु भनेर व्यवसाय सुरु गरिसक्नु भएको छ। सहज आवत जावत र यातायातका साधनको एक अभिन्न अङ्गको रूपमा सडक नै गन्तव्य भेटाउने माध्यम हो। यही सडक सजिलो र सहज भयो भने त अझ गन्तव्यप्रतिको दूरी कम हुन्छ, जसले मानिसका सबै पक्षलाई सहज बनाइदिन्छ। ठ्याक्कै यस्तै भएको छ तानसेन रानीमहल सडक पनि घुम्न जाने पर्यटकदेखि स्थायी बसोबासी रहेका स्थानीयसम्मलाई सहज बनाएको छ। बर्खायाममा हिलामे र हिउँदमा धुलामे सडकले स्वास्थ्य खेप्न बाध्य पर्यटकका लागि अहिले बाटो फराकिलो बनेको छ। सडक कालोपत्रे गरिएपछि रानीमहल पुग्ने पर्यटकको सङ्ख्या समेत बढेको छ। ओह्रालो र साँघुरो सडकको कारण जोखिम नै मोलेर रानीमहल पुग्ने बाध्यताको अन्त्य भएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।